नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नयाँ भेरिएन्टको कारण नेपालमा फेरि कोभिड संक्रमण बढेको अधिकारीहरूको आशंका, अहिले संक्रमण यसरी वृद्धि हुँदै जानुमा विशेष गरी बेलायतमा सुरुमा पत्ता लागेको भेरिएन्टको मात्रा मुख्य रूपमा जिम्मेवार छ। तत्काल लकडाउन गर्ने सरकारको इच्छा नभएको प्रधानमन्त्रीको भनाई, सरकार सकेसम्म लकडाउनमा जान चाहँदै, तर हामीले हेक्का राख्नु पर्दछ। विकसित भनिएका कतिपय देशहरू जब महामारी हतै फैलियो त्यस्तो अवस्थामा लकडाउन गर्न बाध्य छ। ज्येष्ठ नागरिकहरूलाई पहिलो मात्रा लगाइएको खोपको दोस्रो मात्रा समयमै उपलब्ध होला। 23 गतेदेखि जनसमुदायमा गए 65 भन्दा माथि, त्यसको लागि जुन हामीले खरिद गरेको खोपको दोस्रो खेप आउँदैछ, त्यसकारण खोपको प्राप्ति कठिन त छ, तर विचलित हुने अवस्था चाहिँ छैन। नेपाल सन्दर्भमा स्वास्थ्य मन्त्रीसँग कुराकानी र भारतमा एकै दिन हालसम्मकै सर्वाधिक 1,80,000 भन्दा धेरै मानिसहरू संक्रमित। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। डेनमार्क कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोपको प्रयोगमा रोक लगाउने पहिलो युरोपेली देश बनेको छ। भाइरसको संक्रमण स्थानीय तहमा नियन्त्रणमा रहेको र अन्य खोप उपलब्ध भएकाले त्यस्तो निर्णय गरिएको डेनमार्कको भनाइ छ। तर बीबीसीकी एन्ड्रियन मरी भन्छन्, यो डेनमार्कको खोप अभियानको निम्ति अर्को धक्का हो, जुन आपूर्तिमा भएको ढिलाइले पहिले नै प्रभावित भइसकेको छ। डेनमार्कले खोप लगाएका कतिपयमा दुर्लभ खालको रगत जमेको विवरण आएपछि 1 महिना अघि त्यसको प्रयोग स्थगित गरेको थियो। युरोपेली औषधि निकाय र विश्व स्वास्थ्य संगठन दुवैले खोपको हानिभन्दा फाइदा निकै धेरै भएको बताएका छन्। डेनमार्कमा करिब 1.5 लाख मानिसले उक्त खोपको पहिलो मात्रा लगाइसकेका थिए। अब उनीहरूलाई अर्कै खोप दिइनेछ। युरोपेली आयोगले आउँदो केही हप्ताभित्र फाइजर बायोएन्टेकबाट कोरोना भाइरस विरुद्धको खोपको थप 5 करोड मात्रा उपलब्ध हुने घोषणा गरेको छ। योजनाभन्दा पहिल्यै हुने आपूर्तिसँगै 3 महिनाको अवधिमा खोपको मात्रा 25 करोड पुग्नेछ। ईयूले खोप अभियानमा ढिलाइ भएको भन्दै चर्को आलोचना खेप्दै आएको छ। युरोपमा अहिलेसम्म 2 करोड मानिसले मात्र खोपको पूर्ण मात्रा लगाउन पाएका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डर लायनले आउँदो 2 वर्षमा युरोपमै उत्पादन हुने 1 अर्ब 80 करोड मात्रा खोप आपूर्ति गर्ने विषयमा फाइजर बायोएन्टेकसँग ईयूले छलफल गरिरहेको जानकारी दिइन्। जलवायु सम्बन्धी अमेरिकी दूत जन केरीले हरितगृह ग्यास उत्सर्जन कटौतीको नयाँ लक्ष्यप्रति बेजिङलाई सहमत गराउने प्रयास गर्न चीनको यात्रा गर्दैछन्। उनी चीन भ्रमण गर्ने बाइडेन प्रशासनको पहिलो उच्च अधिकारी हुन्। बीबीसीका रोबिन ब्रान्ड भन्छन्, राष्ट्रपति बाइडेनका विशेष दूतले नयाँ नेतृत्व अन्तर्गत अमेरिका औपचारिक वार्ता निम्त्याउन इच्छुक रहेको, तर त्यो अन्य असहमतिका विषयभन्दा भिन्न रहेको विषय प्रस्तुत गर्ने लक्ष्य लिएका छन्। जलवायु परिवर्तनबारे राष्ट्रपति बाइडेनले आउँदो हप्ता भर्चुअल सम्मेलन गर्दैछन्, तर त्यसमा चिनिया राष्ट्रपति सहभागी हुने वा नहुने कुरा प्रष्ट भइसकेको छैन। विश्वव्यापी कार्बन उत्सर्जनको 30%मा चीन जिम्मेवार छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। ढिलो गरी हुन लागेको टोकियो ओलम्पिक्स सुरु हुनु 100 दिन अघि जापानले 2वटा प्रतीक सार्वजनिक गरेको छ। टोकियोका गभर्नरले उक्त खेलकुद सफल बनाउने सङ्कल्प गरेका छन्। यही बेला ओसाका क्षेत्रमा सार्वजनिक बाटोमा देशव्यापी मशालको रिलेमा रोक लगाइएको छ। त्यसले आयोजकहरूको चुनौती प्रकाशमा ल्याइदिएको छ। जापानका 70% नागरिक कोरोना भाइरस महामारीको चौथो लहरको त्रासका कारण उक्त खेल रद्द वा स्थगित गर्नुपर्ने पक्षमा देखिएका छन्। भारतको कुम्भ मेला स्थित अधिकारीहरूले हालैका दिनहरूमा साधु सन्त सहित सयौं मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएको जनाएका छन्। त्यसबाट संक्रमणको गति थप तीव्र हुने चिन्ता देखा परेको छ। हरिद्वार स्थित गंगा नदीमा स्नान गर्न आज 10 लाख भन्दा धेरै मानिस सहभागी भएको ठानिएको छ। भारतले संक्रमण नियन्त्रणको निम्ति सङ्घर्ष गरिरहेका बेला लामो धार्मिक पर्व आयोजना गर्न दिएको भन्दै कतिपय आलोचकहरूले चिन्ता प्रकट गरेका छन्। आज भारतमा 1,80,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका थिए, जुन अहिलेसम्मकै सबैभन्दा धेरै दैनिक वृद्धि हो। र श्रीलङ्काले इस्लामिक स्टेट आइएस समूह अल-कायदा र केही राष्ट्रिय सहित 11वटा इस्लामिक सङ्गठनहरूमाथि औपचारिक रूपमा प्रतिबन्ध लगाएको छ। सरकारी सूचना अनुसार ती सङ्गठनको सदस्य बन्नु, चन्दा दिनु र तिनका सङ्केत चिन्हहरू प्रदर्शन गर्नु जेल सजाय हुने अपराधमा मानिनेछन्। कतिपय विश्लेषकहरूले श्रीलङ्काका अल्पसङ्ख्यकहरूमाथि आक्रमण गर्ने र उत्तेजना फैलाउने आरोप लागेका अतिवादी बौद्धमार्गी सङ्गठनहरूलाई प्रतिबन्धको सूचीमा नराखिएकोमा प्रश्न उठाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिँदै पछिल्लो 24 घण्टामा 600 जना भन्दा बढीमा फेला परेको अधिकारीहरूले जानकारी दिएका छन्। साथै संसारमा फैलिरहेको युके भेरिएन्ट सहित भारतमा देखा परेको डबल म्युटेन्ट भेरिएन्ट पनि यहाँ भेटिएको उनीहरूले बताएका छन्। खास गरी युके भेरिएन्टकै कारण अहिले नेपालमा संक्रमण फेरि तीव्र गतिमा फैलिएको हुन सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताएका छन्। भारतमा पत्ता लागेको र भारतले अहिलेसम्म भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा नगरिसकेको अवस्थाको डबल म्युटेसन भएको एउटा चाहिँ स्याम्पल हाम्रो स्याम्पलमा पनि सेक्वेन्सिङ गर्दा भेटियो र त्यो हाम्रो ललितपुर जिल्लाबाट भेटिएको थियो। यसले बताउँछ कि हाम्रोमा पनि भेरिएन्ट राम्ररी फैलिरहेको छ र हाम्रो अहिले संक्रमण यसरी वृद्धि हुँदै जानुमा यो भेरिएन्टको विशेष गरी बेलायतमा सुरुमा पत्ता लागेको भेरिएन्टको मात्रा मुख्य रूपमा जिम्मेवार छ। यसबीच प्रधानमन्त्री केपी ओलीले तत्कालै लकडाउन गर्न सरकारले नचाहेको बताएका छन्। नयाँ वर्षको शुभकामना सम्बोधन गर्दै उनले सतर्कताको विधिबाट महामारी झेल्ने पहिलो विकल्प रोजिएको बताए। गएको वर्ष महामारी अनि राजनीतिक उतार चढाव भए पनि निरर्थक भनी हुन नपाएको उनले बताएका छन्। एक रिपोर्ट। नयाँ वर्षको शुभकामना सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले बितेको वर्ष कोभिड महामारी तथा उनकै शब्दमा अस्वस्थ राजनीति भए तापनि निरर्थक हुन नपाएको बताए। उनले विकास निर्माणको लामो सूची पेश गर्दै मेलम्चीदेखि धरहरा पुनर्निर्माणका विषय अनि हिंसात्मक राजनीतिको बाटोमा लागेकालाई संविधानको मूलधारमा ल्याउन सकिएको विषय उल्लेख गरे। कोरोना भाइरसको पहिलो लहरमा तुलनात्मक कम क्षति भएको भन्दै केही साता यता फेरि संक्रमण बढ्न थालेकोमा उनले चिन्ता पनि प्रकट गरेका थिए। प्रधानमन्त्रीले तत्काल लकडाउन गर्ने इच्छा सरकारलाई नभएको बताए। कतिपयले आजै लकडाउन हुन्छ, भरे नै लकडाउन हुन्छ, भोलि नै लकडाउन हुन्छ भन्ने हल्ला चलाएको देखिन्छ। सरकार सकेसम्म लकडाउनमा जान चाहँदैन, तर हामीले हेक्का राख्नु पर्दछ। युरोपका देशहरू, कतिपय देशहरू, विकसित भनिएका कतिपय देशहरू जब महामारी भत्तै फैलियो त्यस्तो अवस्थामा लकडाउन गर्न बाध्य छ। उनले सतर्कताको विधि सबैले पालना गरेर लकडाउनको अवस्था आउनै नदिने उपाय अपनाउन पनि आग्रह गरे। दोस्रो चरणमा, तेस्रो चरणमा फैलिएको त्यो लहरबाट बच्नका लागि लकडाउनको सहारा लिनुपर्ने अवस्था छ। हामी चाहन्छौँ अहिले नै अरू विधिबाटै, हाम्रो सतर्कताको विधिबाट हामी परिस्थितिलाई बिग्रिन नदिउँ र त्यहाँ पुग्न नदिउँ भन्ने मैले आग्रह गरेको छु। आजको सम्बोधनमा प्रधानमन्त्रीले फेरि अमेरिकी सहयोगको एमसीसी सम्झौतामा संसदले निर्णय गर्न ढिलो गरेको गुनासो गरे। सोमबार मात्रै यसबारे सभामुख अग्निप्रसाद सापकोटाले असहयोग गरेको सार्वजनिक टिप्पणी गरेका प्रधानमन्त्रीले बुधबार पनि आफ्नो सम्बोधनमा सोही विषय कोट्याएका थिए। नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौं र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौं। त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौं। प्रधानमन्त्री ओलीले सभामुखप्रति असन्तुष्टि प्रकट गर्दै गर्दा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले चाहिँ सभामुखलाई दोष लगाउनुभन्दा पहिले एमसीसीका प्रावधान सच्याइनुपर्ने बताएका छन्। सो सम्झौतामा अमेरिकाको सामरिक महत्त्वको इन्डो पेसिफिक रणनीतिका प्रावधान रहेको र पहिला त्यो सच्याउनु पर्ने दावी गर्दै उनले भने, नेकपा भएकै बेलामा भदौ 26 गतिको चाहिँ स्थायी समितिको निर्णयमै सर्वसहमति रूपले एमसीसीको प्रावधानहरूमा चाहिँ आइपीएस लगायतका राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू रहेको हुनाले ती प्रावधानहरूलाई करेक्सन गरेर चाहिँ मात्रै चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा भएको छ। अमेरिकासँग वार्ता गर्नुपर्ने कुरा हो, एमसी कम्पनीसँग वार्ता गर्नुपर्ने कुरा हो। वार्ता नगर्ने, कुराकानी नगर्ने, कति संशोधन हुने, कति संशोधन नहुने भन्ने कुरा नगर्ने अनि तपाईँको चाहिँ सभामुखलाई मात्रै दोष हाल्ने के अर्थ हुन्छ? उक्त परियोजना लागू भएको 5 वर्षमा अमेरिकाले झण्डै 60 अर्ब रुपियाँ अनुदान दिने उल्लेख छ। सो परियोजना अन्तर्गत मुख्य रूपमा अन्तर्देशीय विद्युत प्रसारण लाइन र सडकमा खर्च हुने भनिएको छ। सन् 2017मा नेपाल र अमेरिका बीच सो सम्झौता भएको थियो, तर अहिलेसम्म त्यो नेपालको संसदबाट अनुमोदन हुन सकेको छैन। यसरी समय घर्किरहँदा परियोजनाका कामहरू अड्किएको एमसीसी नेपालका कार्यकारी निर्देशक खड्गबहादुर बिष्टले बीबीसीलाई बताएका छन्। रेटिफिकेसन भइ नै हाल्ने भन्दा पनि इन्डिकेसन नै पोजिटिभ नहुन्जेलसम्म त ठुलो एक्टिभिटीहरू फ्युचरमा आउने फाइनेन्सियल बर्डनहरू त रोक्नु पर्यो नि त, होइन? टेन्डर गरिदियो भने अब यहाँ रेटिफिकेसन भएको छैन, यो प्रोजेक्ट अगाडि बढ्छ कि बढ्दैन भन्ने र राम्रो रिस्पोन्सिभ टेन्डर बिड नहोला एउटा, होइन? अर्को टेन्डर आइसकेपछि कन्ट्र्याक्ट साइन गर्न नसक्ने भयो, किनभने $300-400 मिलियन एग्रिमेन्ट गर्दाखेरि त
भोलि रेटिफिकेसन भएन, भोलि एमसी छोडेर गयो भने त कहिले तिर्छ फन्ड? एमसीसी को द्विपक्षीय सम्झौताको क्रममा काम गरेका एकजना पूर्व वरिष्ठ सरकारी अधिकारीले सबै पक्ष संलग्न भएर गरेको यस सम्झौतालाई कार्यान्वयनमा लैजाने क्रममा राजनीतिक विषय बनाइँदा त्यसले नराम्रो सन्देश जान सक्ने बताउँछन्। एमसीसी नेपालका अधिकारीहरू भने ढिलोमा बजेट अधिवेशनमै सदनबाट यो परियोजना अनुमोदन हुनेमा आफूहरू आशावादी रहेको बताएका छन्। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ। पोहोर र यसपालि नयाँ वर्षको उमङ्ग कोरोना भाइरसको त्रासमा परेको छ। नयाँ वर्ष उत्सवबारे तपाईँको धारणा के छ? कृपया आफ्ना धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। लक्ष्मण बहादुर सुनार लेख्छन्, पोहोर सालको नयाँ वर्ष मुम्बईकै लकडाउनमा बित्यो। यो नयाँ वर्ष पनि लकडाउनमै बित्ने भयो। कैलाली घर भएको म अहिले भारतको मुम्बईमै छु। त्यहाँ कोरोना दिन 2 गुणा र रात 4 गुणाको दरले बढिरहेको छ। काम गर्ने कम्पनी पूर्ण ठप्प छ, गोजी खाली छ। कम्पनी मालिकले अहिलेसम्म भोजन र बस्न दिएकै छ। यस्तो विषम परिस्थितिमा नयाँ वर्ष कसरी मनाउनु? तैपनि सामाजिक सञ्जालको माध्यमद्वारा बीबीसी लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2078 को धेरै धेरै शुभकामना। रवि पौडेल लेख्छन्, हामीलाई कुनै उमङ्ग छैन। साधारण खानपान र साधारण रहन सहनमा छौँ। भारतमा मजदुरी गर्छौँ। हामी दुवैजना काम गर्छौँ। बच्चाहरू पढ्छन्। घरमा आमा बाबा बुढेसकालको जिन्दगी जिउँदै हुनुहुन्छ। कस्तो बाध्यता छ? चाहिएको बेलामा पैसा हुँदैन। पैसा हुँदा समय धेरै टाढा पुगेको जस्तो हुन्छ। दिनपछि रात बस। शिवशङ्कर विष्ट भन्छन्, म सुदूरपश्चिममा बस्छु। हामी नयाँ वर्षसँगै विशु पर्व पनि मनाउँछौँ। अन्य सालमा गाउँघरमा जम्मा भएर मनाउने गरेकोमा यस वर्ष कोरोनाबाट पनि बस्नुपर्ने भएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर घरमै मनाएका छौँ। विशु पर्वको अवसरमा सिस्नु छुने, शरीरमा मह घस्ने, बिहानै नुहाउने, मन तनलाई शान्त बनाउने आदि गरेर धुमधामका साथ नयाँ वर्षलाई स्वागत गरेका छौँ। साथै नयाँ वर्षको सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। प्रिया लामिछाने लेख्छन्, यसपालिको नयाँ वर्षमा आफ्नै घर परिवारसँग बसेर साधारण तरिकाले मनाउने निर्णय सहित खुसियाली मनाउँदै घरमै बसियो। तडक भडक भन्दा पनि आफ्नै परिवारको माझमा रहेर परिवारलाई समय दिनुपर्छ जस्तो लाग्छ। सम्पूर्णमा मङ्गलमय शुभकामना। अमरनाथ गिरी लेख्छन्, जस्तोसुकै परिस्थिति र परिवेशमा पनि हामी नेपाली कुनै पनि सुअवसरको सदुपयोग गर्नबाट चुक्दैनौँ। यस वर्ष पनि सतर्कता र सावधानीका साथ मनाइयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा एक दिनमा हालसम्मकै सर्वाधिक 1,80,000 भन्दा धेरै मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। सो अवधिमा 1,000 भन्दा धेरैको ज्यान गएको छ। कुम्भ मेलामा लाखौँ सहभागी भइरहेको स्थानमा पनि सयौं सङ्क्रमित भेटिएका छन्। यसबीच त्यहाँको शिक्षा मन्त्रालयले 10 तथा 12 कक्षाका बोर्ड परीक्षाहरू रद्द गर्ने निर्णय गरेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ हालसम्म 13 करोड 87 लाख मानिसहरू संक्रमित भइसकेका छन् भने 1,72,000 मानिसहरूको ज्यान गइसकेको छ। त्यहाँ 11 करोड 11 लाख मात्रा खोप दिलाइसकिएको बताइएको छ। अहिले राजधानी दिल्लीमा संक्रमण तेज फैलिरहेको छ भने सबभन्दा धेरै संक्रमण महाराष्ट्र राज्यमा रेकर्ड भइरहेको छ। महाराष्ट्रमा राज्य सरकारका अधिकारीहरूले 4 जना भन्दा धेरै मानिस भेला हुन नपाउने निर्देशन जारी गरेका छन्। मुख्यमन्त्री उद्धव ठाकरेले निर्देशन जारी गर्दै त्यो लकडाउन भने नभएको बताए। उनले राज्यका अस्पतालहरूमा अक्सिजन आपूर्तिमा सघाउन सेनासँग सहयोग मागेका छन्। उत्तराखण्डको हरिद्वारमा भइरहेको कुम्भ मेलामा 30 लाख मानिस सहभागी भएको भोलिपल्ट त्यहाँ 100 मानिसहरूमा संक्रमण देखिएको छ। महामारीका बेला सरकारले भीडभाड पूर्ण पर्व मेला गराउन दिएको भन्दै कतिपयले आलोचना गरेका छन्। प्रहरी अधिकारीहरूले ठूलो भीड भएकाले स्वास्थ्य मापदण्डको पालना गराउन नसकिएको बताएका छन्। उक्त मेलामा कोभिड-19 परीक्षणको जिम्मा पाएको इकाइका अधिकारीहरूले बीबीसीलाई बताए अनुसार मंगलबार त्यहाँ संकलन गरिएका 20,000 नमूना मध्ये 110 जना पोजिटिभ पाइएका थिए। संक्रमण फैलिएको कारण भारतको शिक्षा मन्त्रालयले सीबीएसई को 10 तथा 12 कक्षाको बोर्ड परीक्षा रद्द गर्ने निर्णय गरेको छ। शिक्षा मन्त्री रमेश पोखरियाल निशंकाका अनुसार 10 को परीक्षाफल आन्तरिक मूल्याङ्कनको आधारमा गरिनेछ भने 12 को परीक्षा पर सारिएको र त्यसबारे पछि निर्णय गरिने बताइएको छ। सृजना श्रेष्ठ,
आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। स्वास्थ्यविदहरूले कोरोना भाइरस महामारीको दोस्रो लहर नेपालको निम्ति खतरनाक हुन सक्ने चेतावनी दिइरहेका छन्। भाइरसको नयाँ भेरिएन्ट छिटो सर्ने, तुलनात्मक रूपमा बढी घातक रहेको र कम उमेर समूहलाई पनि प्रभावित तुल्याएको प्रारम्भिक नतिजाले देखाएको उनीहरूको भनाइ छ। अघिल्लो नयाँ वर्षको संहारमा नेपालमा महामारी सुरु हुँदा भाइरसलाई लिएर अनेक आशंकासँगै त्रास पनि थियो। त्यसबीच विभिन्न पूर्वाधार तयार भए स्वास्थ्यकर्मीहरूले अनुभव सँगाले। तर यति बेला समाजमा उस बेलाको जस्तो डर र गम्भीरता नदेखिँदा संक्रमण तीव्र रूपमा फैलिने र त्यो घातक बन्ने डर अधिकारीहरूमा पाइन्छ। विगतको अनुभव र तयारीले सम्भावित खतराको सामना गर्न सजिलो हुने भनिए पनि पछिल्ला केही दिन यता बढेको संक्रमण, प्रभावितहरूको उमेर समूह र भएको मृत्युले खतराको संकेत दिइरहेको स्वास्थ्यविदहरूको भनाइ छ। आजको साप्ताहिक नेपाल सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग यिनै विषयमा कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई के नेपालमा कोरोना भाइरस महामारीको दोस्रो लहर अहिले चिन्ता गरिए जस्तै घातक नै साबित हुन सक्ने सरकारको अध्ययनले देखाएको हो भनी सोधेका थियौँ। हो, चिन्ताजनक नै छ र हाम्रो एउटा प्रोजेक्सन के हो भने झन्डै 6 लाखसम्म संक्रमण पुग्न सक्छ जेठको अन्तिम असाढतिर र कुनै दिन यस्तो पनि आउन सक्छ कि हामीले 11,000 संक्रमण एकै दिन भोग्नु परोस् भनेर त्यो प्रोजेक्सन चाहिँ देखिया छ। र अहिले विशेष गरी जुन नयाँ भेरिएन्ट, जुन नयाँ स्वरूप देखियो भाइरसको, यसको चाहिँ क्षमता र घातकता दुईटै बढी छ। अहिलेको भाइरसले 6 जनालाई सार्थ्यो भने यसले 40 जनासम्म सार्न सक्ने यसले क्षमता राखेको छ। सबभन्दा डरलाग्दो पक्ष के भयो भने युवा युवती बालबालिकाहरूसम्मलाई पनि यसले संक्रमित गराउनु भएको हुनाले सरकार चिन्तित भएको कारण यो पनि। यो सम्भावित चुनौतीको सामना गर्न समस्या के देख्नु भएको छ अहिले? 1 वर्षदेखि नै यो भोगिरहेको हुनाले यसको मानसिक रूपले, भौतिक रूपले पहिले भन्दाको फेसिलिटीहरू, अलिकति पूर्वाधारहरू हामीसँग अलिक बढिसकेका छन्। भेन्टिलेटरको अवस्था भयो, आइसियूको अवस्था भयो, एसडियू हामीले 2000 मा 1400 थपिसकेका छौँ, 600 अहिले थप्ने क्रममा छ। तर कति बढ्छ भन्ने अनुमानले गर्दाखेरि एकैचोटि वाप्पै भइहाल्यो भने नयाँ चुनौती दिन्छ। अब सेनिटाइजर, मास्क लगायतका कुराहरू जुन 1 वर्ष अगाडि जुन अवस्था थियो, कुनै देशको एउटा मोनोपोली थियो, जर्मनीले लगाउन खोजे पिपिई अमेरिकाले लगिदियो, त्यस बेला त हारालुची भइरहेको थियो, त्यो अवस्था संसारमा अहिले छैन। त्यो हेरिकन भन्ने हो भने हामीले अलिकति पहिले भन्दा पूर्वाधार सुदृढ अवस्थामा छौँ। पूर्वाधारमा सुदृढ भन्नुभयो, यहाँले नै भने अनुसार त अब यो भाइरसको सार्ने क्षमता बढी भएको हुनाले हिजोको भन्दा तीव्र रूपमा भयो। सुदृढ अवस्थामा छौँ, तर भाइरसको अहिले नयाँ जुन प्रकृति छ यसको क्षमता पनि यसले बढाएर ल्याएको छ। त्यसले गर्दा चुनौतीपूर्ण नै भएको छ र स्वास्थ्य मन्त्रालयले केही सिफारिस झन्डै 1 हप्ता अगाडि नै सिसिएमसीमा गरेको छ। गएको शनिबार हामीले गहनतापूर्वक छलफल पनि गरियो। सोमबारको क्याबिनेटमा यस विषयमा लामै समयसम्म छलफल पनि भयो र त्यसको निर्णय क्रममा पुगिसकेका अवस्था छैनन्। जस्तो शहरी क्षेत्रमा मेडिकल कलेज बाहेक स्कुल कलेजहरू अनलाइनबाट करिब 1 महिना हामी चलाउँ। निजी अस्पतालहरूलाई पनि अब छुट्याउन लगाउने, मेडिकल कलेजहरूलाई पनि फेरि जसरी पहिले तयारी गरेका थिए त्यसरी तयारीमा अगाडि बढाउने भन्ने कुराहरू हाम्रो तहबाट त भइ नै रहेको छ। तपाईहरुले सिफारिस नै गरिसकेपछि 1 हप्ता भइसक्यो, त्यसमा ढिलाइ हुनुपर्ने कारण के? जस्तो स्कुलको विषयमा हामीले बन्द गर्न भने होइन, हामीले अनलाइन क्लास नै चलाउनु भनेका छौँ। त्यसका चाहिँ सङ्घ संस्थाहरू जति छन्, प्याप्सनहरू अहिले त्यस अवस्थामा नपुगौँ भनेर उहाँहरूको भनाइ छ। त्यसमा मैले कुनै दम टुक देखिरहेको छैन। तर भोलि यदि घातक परिणाम निम्ति आयो भने त जवाबदेही उनी भन्दा पनि सरकार हुनुपर्छ। सरकार हुन्छ। त्यसकारण मैले भने सरकार अब अलिकति कठोरतापूर्वक यो निर्णयहरू गरेर अगाडि बढ्नुपर्छ र बढ्छ पनि। अब हामी धेरैसँग सल्लाह लिन थाल्यौँ भने मानवको एउटा चरित्र के हो भने उपदेश दिनलाई माहिरै हो। तर महामारीको सङ्कटलाई हेर्ने भने सङ्कटकालीन व्यवस्थाको हिसाबले सरकारले निर्णय गर्नुपर्छ र त्यो निर्णयलाई पालन गराउन हरेक प्रकारका सबै अभियोग प्रयोग गर्नुपर्छ। अनि भारतमा अलि बढी देखिएको हुनाले सीमा क्षेत्रमा जुन आवत जावत छ त्यसमा अलिक कडाई गर्नुपर्ने अथवा केही दिनको निम्ति रोक्नै पर्छ कि? आउन रोक्न हामी सक्ने स्थिति छैन, किन हाम्रै दाजुभाइहरू आइरहेछन्। र यसै पनि यो समय यस्तो हो कि जस्तो सुदूरपश्चिममा विशु पर्वको लागि फर्किने क्रमै हो। हामी रोक्ने होइन, बरु त्यहाँ थप टेस्टहरू बढाएर, थप म्यान पावर बढाएर
र अर्को कम्तीमा मेजर नाकाहरूमा जुन मात्रामा आउने क्रमहरू जारी भएको छ, पोजिटिभ भएकाहरूलाई होल्ड गरेर राखेर त्योभन्दा पनि स्थिति बिग्रियो भने हामी अस्पताल, आइसोलेसन लगायतका अन्यमा पठाउन सकिन्छ। त्यो होल्डिङ गर्ने व्यवस्थाको लागि सैद्धान्तिक सहमति भइसकेपछि कसले बनाइदिने भन्दा मन्त्रालयको यो पनि राखेको, बरु अरू सेनालाई नै अहिले जिम्मेवारी दिएर 7वटा मूल नाकामा कम्तीमा 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माण गर्नुपर्छ। त्यस्तै अब क्वारेन्टिनको विषयमा विशेष गरी नाकासँग जोडिएका स्थानीय तहहरूसँग हामी पनि संवादमा छौँ र स्थानीय प्रशासन मार्फत पनि संवादमा छौँ भने त्यहाँ पनि क्वारेन्टिनको आइसोलेसन अझ होम क्वारेन्टिनलाई हामीले बढी बल दिनुपर्छ। किनभने मान्छेले बिर्सिरहेछन् के भने योभन्दा अगाडि झन्डै 80% मान्छेहरू होम क्वारेन्टिनमा बसेका थिए। आफ्नो परिवारभन्दा अलिकति छुट्टिएर आफ्नै घरमा पनि बस्न सक्ने र गाउँ सुरक्षित रहने स्थिति छ र त्यसमा हामी सफल प्रयोग पहिले पनि गरिसकेको हौँ। त्यस बेला चाहिँ भारतबाट वारवारती आउँदाखेरि होम क्वारेन्टिनमा नगएको भए स्थिति झन् भए हुन्थ्यो। त्यसलाई अझ अलिकति व्यवस्थित गराउन हामी चाहिरहेका छौँ। CCMC जो जिल्ला स्तरीय छन् त्यसका बैठकहरू चलिरहेका छन्, उहाँहरूले यसको तयारी गरिराख्नु भएको छ। खास गरेर भारतको सीमानासँग जोडिएका जिल्ला र अलि ठुला सहरहरूमा संक्रमितको संख्या पछिल्ला दिनमा व्यापक रूपमा बढेको विवरणहरू आइरहेछन्। तर यही बेलामा हिजो संक्रमण दर अलिक घटेपछि विगतमा उपचारको निम्ति छुट्याइएका अस्पताल र शय्याहरू पुरानै ढङ्गले जुन बिरामीहरूको प्रयोगमा ल्याइयो फेरि आवश्यकता अनुसार फेरि तुरुन्तै संक्रमितहरूकै उपचारमा प्रयोग गर्नुपर्ने हुन सक्छ। त्यसको लागि हामी तयारी गरिरहेका छौँ। कमसेकम पहिले छुट्याएका निजी अस्पतालहरूलाई पनि अब तपाईँहरूले कोभिडका लागि बेडहरू अब छुट्याएर राख्नु निर्देशन दिइसकेका छन्। सरकारी अस्पतालले केही काम अगाडि पनि बढाइसके। त्यसले गर्दा मन्त्रालयले स्वास्थ्य सेवा, स्वास्थ्य प्रणालीसँग जोडिएका तयारीहरू हामी झन्डै 1 हप्ता 10 दिनदेखि नै गरि नै रहेका छौँ। स्वास्थ्य मन्त्रालयले जुन सम्भावित गम्भीरता देखेको छ, खतरा देखेको छ, त्यसलाई मध्यनजर गरेर जे जस्ता सिफारिसहरू गरिरहेको छ, तर त्यसलाई निर्णायक रूप दिन सरकारले अलि ढिलाइ गरे जस्तो बाहिर सन्देश आइरहेको छ। तपाईँ के सन्तुष्ट हुनुहुन्छ सरकारको अथवा मन्त्री परिषद? छ अब अरू मन्त्रालय सबैको सहयोग पनि छ। मेन अहिले कहाँनिर गाँठो पर्यो भने पेप्सन, एनपेप्सन र स्कुलहरूको विषयमा अब उहाँहरूले पहिले पनि अनलाइन गर्दाखेरि उहाँहरूले पुरै पैसा अभिभावकबाट लिइ नै राख्नु भएको थियो। अहिले पनि हामीले त्यो पछिको कुरो गराउँदा, तर मलाई कता कता के लागिरहेछ भने उहाँहरूले एउटा लबिङ गरेर अलिकति विशेष अनुदानको चक्करमा हुनुहुन्छ। सङ्कटको नाजायज फाइदा कसरी लिने भन्ने यदि त्यो सोच हो भने त्यो साह्रै निन्दनीय सोच हो र त्यो सोच चाहिँ अगाडि बढ्न सरकारले पक्कै पनि दिने छैन। केही समय यस्तो आउँदैछ, विद्यालयहरूमा पनि देखिन थाले, काठमाडौँमा पनि देखिन थाले, बुटवलमा देखियो, नेपालगञ्जहरूमा देखियो। त्यो संक्रमणले गर्दाखेरि 1-2 दिनभित्रै सरकारले सरोकारवालाहरूसँग धेरै छलफल नगरिकन हामीले एउटा कठोर कदम लिनुपर्ने बाध्यता छ। यो सङ्कटको नाजायज फाइदा लिन खोजेको आशंका तपाईँले गर्नुभयो, त्यो गरिरहेको छु। त्यो मन्त्री परिषदमा के साँच्चै गम्भीरतापूर्वक छलफल हुन्छ त? गम्भीरतापूर्वक अस्तिको मन्त्री परिषदको 70% समय यो कोभिड-19 कै विषयमा मात्रै छलफल भएको छ। हाम्रो सबैको प्रयास के हो भने सकेसम्म देशलाई अर्को बन्दाबन्दी लकडाउनमा जान नपरोस्, त्योभन्दा पूर्वका सबै प्रभावकारी कदमहरू चालौँ। त्यसमा एउटा सबभन्दा महत्त्वपूर्ण कदम मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने लगायतका दूरी मेन्टेन गर्ने। यसबाहेक अब स्कुलहरूको विषयमा त्यस्तै अब भिडभाड हुने ठाउँहरू, गोष्ठी सेमिनारहरूलाई अब रोक्नुपर्ने स्थिति आइसकेको छ। भिड जहाँ छ त्यहाँ कोभिड छ। कोभिडलाई भनेको भिडले मल्टिप्लाई गरिरहेछ। तर कतिपय सरकारी कार्यालयहरूमा भिड गर्नै पर्ने बाध्यता छ सेवाग्राहीको निम्ति, त्यो त व्यवस्थापन गर्न सकिरहेका छैन। त्यसको पनि बन्दोबस्त भइसकेका स्थिति के छ भने सबैले पालन गराउने सरकारी कार्यालय प्रमुखहरूलाई हामी जिम्मेवार बनाउँदैछौँ। कोरोना भाइरसको महामारी नियन्त्रण, रोकथाम र उपचारमा संलग्न नभएका स्वास्थ्य कर्मीहरूलाई गरिने व्यवहार र दिने सुविधा बीचमा पनि तात्विक खालको भिन्नता नहुँदाखेरि पनि विगतमा जस्तो उच्च मनोबलको साथ काम गर्न नसकेको के छ भने सरकारले दिने सुविधाहरू नदिएको होइन, सम्बन्धित अस्पताललाई दियो। अस्पतालले समाजवादी व्यवस्थाले सबैले बाँडिदिए त्यो सुविधा। जो जोखिममा काम गरेका थिए तिनलाई पनि दिए, जो जोखिमभन्दा बाहिर थिए तिनले पनि दिए। त्यहाँको व्यवस्थापनले गरेको त्रुटिले गर्दाखेरि सरकारमाथि यो औँला उठाउने ठाउँ भएको छ। जोखिम भत्ता जो जोखिममा काम गरे तिनले पनि पाउन त पाए, थोरै पाए, अरूले पनि पाइदिए। व्यवस्थापनको समस्या भयो क्या यो चाहिँ। अब यसको समाधान कसरी गर्ने? किनभने त्यसले त नत्र भने फेरि मान्छे प्रेरित त गर्दैन नै। इनबिल्ट चाहिँ हामी फेरि पठाउँछौँ अब जो अहिले अब आउँदो जोखिमको हिसाबले, र यसको लागि जिम्मेवार त्यहाँको कार्यालय प्रमुखलाई बनाइन्छ र कार्यालय प्रमुखको अब मूल्याङ्कन गर्ने सबभन्दा महत्त्वपूर्ण एउटा मापदण्डको रूपमा यसलाई पनि राखिन्छ। निजी क्षेत्रकाहरूको हकमा चाहिँ हामीले जुन दर सरकारले पहिले पनि फिक्स गरिसकेका हो त्यही दर अहिले पनि फिक्स गर्छ र त्योभन्दा बढी लियो भने कारबाहीको दायरामा अहिले कठोरतापूर्वक हामी यसपाटि प्रस्तुत हुने स्थितिमा हामी छौँ। मन्त्री त्रिपाठी, 65 वर्षभन्दा माथिका उमेर समूहलाई जुन पहिले खोप दिइयो, अब उनीहरूले के 12 हप्ताभित्रै दोस्रो 12 हप्तामा उहाँहरूको चाहिँ पालो आउँछ। हाम्रो 3 चरण भएको छ। पहिले चाहिँ हामीले पहिलो अत्यधिक जोखिममा रहेका
फ्रन्टलाइनरहरूले हामीले दियौँ। उहाँहरूको यही 7 गतेदेखि 11 गतेसम्म उहाँहरूको चाहिँ खोप सेसन सुरु हुँदैछ। त्यसको लागि खोप हामीसँग सुरक्षित छ। 19 गते पार्लियामेन्ट मेम्बरहरूको लागि र 23 गतेदेखि जनसमुदायमा गयौँ 65 भन्दा माथि। त्यसको लागि जुन खोप छ त्यो आउने जुन हामीले खरिद गरेको खोपको दोस्रो खेप आउँदैछ त्यसबाट पुगिहाल्छ। कोभ्याक्सबाट फेरि अर्को खेपको खोपको चाहिँ हामी प्रतीक्षामा छौँ र हामीले प्राप्त गरेको सूचना अनुसार यो सेसन चल्दा चल्दा त्यो खोप पनि आइपुग्नु पर्ने स्थिति छ। त्यसकारण खोपको प्राप्ति कठिन त छ, तर हाम्रो खोप अभियानलाई अलिकति पछि सरे पनि विचलित हुन अवस्था चाहिँ छैन। भारतमा जुन किनिएको छ त्यो त अहिलेसम्म आइपुगेको छैन, त्यो आउँदैछ त्यो पनि आउँदैछ, अरू पनि आउला। कति जति समय लाग्ला भारतबाट आउनलाई? यस्तो छ, भारतले निर्यातको लागि नै प्रतिबन्ध लगाइसकेको अवस्था। निर्यात खोल्ने बित्तिकै पहिलो कन्साइनमेन्ट नेपालले पाउँछ। तर अब निर्यात त लामो समयसम्म खोलेन भने त 12 हप्ताको मलाई त लाग्दैन लामो समयसम्म जानै सक्दैन, किन उसको जुन अन्तर्राष्ट्रिय कमिटमेन्ट छ यो कमिटमेन्टले गर्दाखेरि धेरै समयसम्म निर्यात उसले बन्द गरेर राख्न सक्ने अवस्था छैन त्यहाँ। तर यहाँले नै भन्नुभएको छ फेरि सार्वजनिक रूपमा नेपालभित्रकै बिचौलियाहरूका कारण त्यो दोस्रो जुन हामीले 50 लाख खरिद गर्न कोसिस गरेर त हुन त यो 20 लाख खरिदमा पनि बिचौलियाहरू चाहिँ 10% कमिसनको कुरा चाहिँ अगाडि बढाएका थिए। बल्ल बल्ल मन्त्रालयले हटायो र 50 लाख डोज खरिद गर्ने जुन नेगोसिएसन भइरहेको थियो विभाग र सिरमको बीचमा, त्यसमा फेरि बिचौलियाहरू 10% को हिसाबले आए र सिरमको एउटा समस्या के छ भने उसले डाइरेक्ट भन्दा पनि केही काम चाहिँ जुन उसको स्थानीय प्रतिनिधि छ त्यस मार्फत गर्नु भनेर बारम्बार लेख्ने गर्छ। किनभने अब एलसी खोल्नु पर्यो, अरू काम गर्नु पर्यो, सिरमलाई भ्याइ नभ्याइ छ। त्यसकारण स्थानीय प्रतिनिधिको सहयोग उसलाई चाहिएको छ भने त स्थानीय प्रतिनिधिहरू कस्ता छन् भने 10% चाहिँ एकदम मुनाफा राखेर त्यसैको लागि भिडिराख्ने रहेछन्। त्यसले गर्दा पनि झन् 25 देखि 28 दिनसम्म हाम्रो नेगोसिएसन हुन र हामी निष्कर्षमा पुग्न सकेनौँ। त्यसपछि भारतमा सट्टै बढ्न थालिहाल्यो। सरकारले प्रत्यक्ष जब सिरमसँगै खरिद गरिरहेको छ, हामीले पुरै पैसा पठाइरहेका छौँ भनेपछि बिचौलिया किन राख्नु पर्यो यहाँ भनेर सरकारको सोच, मेरो सोच, मन्त्रालयको सोच यही हो। अन्त्यमा मन्त्री त्रिपाठी, खास गरेर जनसाधारणले पनि यसलाई सामान्य रूपमा लिएको जस्तो देखिने र उनीहरूलाई बाटो देखाउनु पर्ने होइन, स्थिति त गम्भीर हुन्छ है, देखाउनु पर्ने नेता पार्टीहरूले नै हुल भिडभाडमा सहभागी भएर चुनौती थपिएको भन्ने कतिपयको भनाइ पाइन्छ। त्यसमा यो नेतृत्व तहबाट किन गम्भीरता नदेखिएको? व्यक्तिगत कुराकानी गर्दाखेरि राम्रो आदर्शको कुरा गर्नुहुन्छ। मलाई त अझ 2-4 अझ पनि आदर्शका पाठहरू पठाउनुहुन्छ, तर व्यवहार चाहिँ कसैले लागू गर्दैन। समस्या त्यही नै। अहिले भएको निकता हराए जस्तो छ, तर त्यो हैसियतका नेताहरूले पनि पालन गरेनन् भने म दया मात्रै प्रकट गर्न सक्छु, अरू त के भन्ने त भन्नुहोस्। एउटा स्वास्थ्य मन्त्रीको हैसियतले मैले थुनेर पठाउन मिलेन। स्वास्थ्यको प्रति आफै कोही सचेत हुँदैन भने त्यसलाई त ईश्वरले पनि बचाउँदैनन्। कतै प्रधानमन्त्री नै गम्भीर नभएर हो कि? त्यस्तो होइन, प्रधानमन्त्री आज पनि राष्ट्रको नाम सम्बोधनमा सबभन्दा बढी उहाँले फोकसै गरे विषय यही हो। तर भिडभाडमा आरामसँग गएर सम्बोधन गर्ने, हेलमेल हुने गरेको देखिन्छ टेलिभिजनहरूमा। अहिले मैले जुन कार्यक्रम देखिरहेको छु, निश्चित दूरी मेन्टेन गर्ने, मास्क लगाउनु लगायतका जुन स्वास्थ्यका मापदण्डहरू त्यो पालन भइ नै रहेको छ। भए पनि आम जनतामा पनि यो सन्देश तपाईँहरूले पनि अलिकति के दिनु पर्यो भने हाम्रो मृत्युदर कम भएको हुनाले पनि मान्छे लापरवाह भए, तर यसपालिको मृत्युदर बढ्न सक्छ। पहिले भन्दा डरलाग्दो हुँदैछ, किनभने सबैलाई थाहा हुनुपर्ने के हो भने संसारमा विकसित सबै भ्याक्सिनहरू 18 वर्षभन्दा माथि उमेर समूहले मात्रै लगाउन पाउँछ। अनि यो उमेर समूहको लागि त भ्याक्सिन पनि अहिलेसम्म विकसित भइसकेको छैन संसारमा। त्यसले गर्दा झन् यो डरलाग्दो भयो। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी शरद केसी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। डेनमार्क कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोपको प्रयोगमा रोक लगाउने पहिलो युरोपेली देश बनेको छ। अमेरिकी अधिकारीहरूले वित्तीय ठगीको अभियोगमा 150 वर्ष लामो जेल सजाय पाएका व्यापारी बर्नार्ड मेडफको कारागारमा मृत्यु भएको जनाएका छन्। जलवायु सम्बन्धी अमेरिकी विशेष दूत जन केरीले हरित गृह ग्यास उत्सर्जन कटौतीको नयाँ लक्ष्यप्रति बेजिङलाई सहमत गराउने प्रयास गर्न चीनको यात्रा गर्दैछन्। अमेरिकी राष्ट्रपति बाइडेनले आफ्नो फौज फिर्ता गरे पनि कूटनीतिक र मानवीय सहायताका काम जारी राख्ने कुरा अफगानिस्तानलाई बताउने योजना बनाएका छन्। भारतको हरिद्वार स्थित कुम्भ मेलामा हालैका दिनमा साधु सन्तसहित सयौं मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएको त्यहाँका अधिकारीहरूले जनाएका छन् र युरोपेली आयोगले आउँदा केही हप्ताभित्र फाइजर बायोन्टेकले कोरोना भाइरस विरुद्धको खोपको थप 5 करोड मात्रा उपलब्ध गराउने घोषणा गरेको छ। हस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।